इन्धनको मूल्य घटाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रिया के कस्तो रहेको छ यसबारे महत्त्वपूर्ण जानकारी। न्यूनतम साझा कार्यक्रममा नागरिकका प्रत्यक्ष सरकारहरू समेट्छौं भन्दै गृहमन्त्री रवि लामी छानेले भने निर्मला पन्त प्रकरण बारेमा अनुसन्धान गर्न डीआईजी सिंहको नेतृत्वमा समिति गठन। नेपाली क्रिकेटका विषयमा राखेप सदस्य सचिवले आईसीसी प्रतिनिधिसँग छलफल गर्ने। रविन्द्र मिश्रले भेटी पूर्व राजा ज्ञानेन्द्र शाह। राष्ट्रिय सभाको उपनिर्वाचन 25 माघमा। गृहमन्त्री रवि लामी छानेको नागरिकता विवाद रिट खारेज गर्न जिल्ला प्रशासनले दियो यस्तो तर्क। सन्दीप लामी छानेको पुनरावेदन सुनवाई आज हुँदै। गण्डकीमा बहुमतको सरकार बनाउन पुस 25 गतेसम्मको समय। न्यूनतम साझा कार्यक्रमपछि मात्रै मन्त्री परिषद विस्तार हुन्छ भन्दै गृहमन्त्री रवि लामी छानेको भनाई। राजधानी समस्या समाधानमा प्रधानमन्त्री सक्रिय। मुख्य सचिव त्रिपुरेश्वर जानी। रेखालाई उपराष्ट्रपति बनाएर शङ्कर पोखरेललाई उपचुनाव लडाउने प्रयास असफल। नेप्से दोहोरो अङ्कले वृद्धि हुँदा कारोबार रकम 5 अर्ब नाग्यो। प्रचण्डको आश्वासन सुदूरपश्चिमको मुख्यमन्त्री माओवादीले पाउने वातावरण बनाउँछु। किन्ने भन्दा बेच्ने बढेपछि सुनायात सिफारिस रोक्का गरियो। नेपाल टी20 लिग क्रिकेटमा अनलाइन बेटिङ गराएको आरोपमा भारतीय युवक पक्राउ। क्यानका पदाधिकारी र खेलाडीहरूलाई सीआईबीले बोलाएर थाल्यो सोधपुछ। फेरिने भयो भाइरल बनेको बाघको मूर्तिको स्वरूप। सुनको मूल्य यो वर्षकै उच्च बिन्दुमा। चलचित्र कलाकार संघको अध्यक्षमा उम्मेदवारी दिने सबिन श्रेष्ठको घोषणा। प्रियङ्का कार्की मुन्द्रेको कमेडी क्लबको नयाँ अध्यक्ष। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले गाउँपालिकालाई हस्तान्तरण गरिन् स्वास्थ्य चौकी। फिल्म गोर्खाबाट पछि हटे अक्षय कुमार। कथावस्तुको प्रामाणिकतामा उठाए प्रश्न। सडकका खाल्डा अनुगमनमा निस्के उप प्रधानमन्त्री श्रेष्ठ। सत्तारूढ नेतासँग संवादमा शेरबहादुर देउबा। हिजो जनार्दन शर्मालाई भेटी। आज उपेन्द्र यादव दुम्बाराहीमा पुगे। टी20 लिगको विवाद मिलाउन वार्तामा बसेर राखेप र आईसीसीका प्रतिनिधि। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरिका मुख्य खबर सुरु गरौं। इन्धनको मूल्य घटाउन प्रधानमन्त्रीले निर्देशन दिएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन दिएका छन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेका कारण सोही बमोजिम मूल्य समायोजन गरी मूल्य घटाउन प्रधानमन्त्री प्रचण्डले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवहरूलाई निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले आम जनतालाई राहतको अनुभूति हुने गरी पेट्रोल डिजेल र हवाई इन्धनको मूल्य कटौती गर्न निर्देशन दिएको उनले बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले जनमतलाई कदर गर्ने गरी सरकारको न्यूनतम साझा कार्यक्रम ल्याउने बताएका छन्। उनका अनुसार सरकारको न्यूनतम साझा कार्यक्रम अन्तिम चरणमा पुगेको छ र छिट्टै सार्वजनिक हुन्छ भन्दै बताएका छन्। आज बसेको मन्त्री परिषद बैठकपछि हामीसँग कुराकानी गर्दै गृहमन्त्री लामी छानेले जस्तो जनमत आएको छ त्यस्तो सरकार बनेको बताए। उनले भने न नयाँ दल हामीले एक्लै सरकार चलाउन सक्यौं, न सम्माननीय प्रधानमन्त्रीको दलले एक्लै सरकार चलाउन सक्यो, न एमालेको बहुमत आयो। न्यूनतम साझा कार्यक्रममा केका लागि सरकारमा जोडिएका छौं भनेर जवाफ आउने पनि उनले बताए। गृहमन्त्री लामी छानेले भने विचार सिद्धान्त अलि पर गएर न्यूनतम साझा कार्यक्रममा त्यस्ता विषय राख्छौं जसले नागरिकका प्रत्यक्ष सरकारहरू सम्बोधन गर्छ। आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार नियन्त्रणका लागि विशेष कदम चाल्ने, शिक्षा र स्वास्थ्य विधेयकमा साझा धारणा बनाउने, सेवा प्रवाहमा टाइम कार्ड लगाउने जस्ता विषयलाई न्यूनतम साझा कार्यक्रममा समावेश गर्न चाहेको समेत उनले बताएका छन्। प्रहरी प्रधान कार्यालयले कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा संलग्न व्यक्ति पक्राउ गरी कारबाहीको दायरामा ल्याउने फेरि अनुसन्धान टोली गठन गरेको छ। प्रहरी महानिरीक्षक आईजीपी धीरज प्रताप सिंहले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका डीआईजी दुर्गा सिंहको नेतृत्वमा अनुसन्धान टोली गठन गरेर कञ्चनपुर पठाएका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले पदभार ग्रहण गरेकै दिन पुस 11 गते बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी किशोरी निर्मला पन्तलाई न्याय दिलाउन अधिकतम पहल गर्ने सम्बन्धी निर्णयमा हस्ताक्षर गरेका थिए। त्यसपछि गृह मन्त्रालयले निर्मला प्रकरणमा अहिलेसम्म भएका अनुसन्धान छानबिन सम्बन्धी विषयलाई एकीकृत गरेर दोषी पत्ता लगाई कारबाहीको दायरामा ल्याउने गरी काम गर्न प्रहरी प्रधान कार्यालयलाई पत्र पठाएको थियो। भीमदत्त
नगरपालिका 2 कञ्चनपुर स्थित फुलटिकी निर्मलाको शव 2075 साउन 11 गते त्यही नगरपालिकाको वडा नम्बर 18 स्थित निम्बुखेडा खोला किनाराको उखुबारीमा फेला परेको थियो। त्यसपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र कञ्चनपुर प्रहरीले घटना अनुसन्धान गर्ने क्रममा भदौ 3 गते दिलीप सिंह विष्टलाई पक्राउ समेत गरेको थियो। त्यसबेलामा प्रहरीले घटनामा विष्टकै संलग्नता उल्लेख गरे पनि अनुसन्धान स्थानीय भिड विभिन्न अधिकारवादीका प्रतिवेदन प्रहरीका विभिन्न प्रतिवेदन लगायतले आफ्नै जिकिर सहितका दावी गरे पनि अहिलेसम्म घटनामा संलग्न व्यक्ति को हुन् भन्ने टुङ्गो लागेको छैन। अनुसन्धान पनि गिजोलिएको छ, जसका कारण करिब 4.5 वर्ष अघिको बलात्कार र हत्या सम्बन्धी जघन्य अपराधको अनुसन्धान अन्यलमा रहेको छ। पछिल्लो पटक उपप्रधान तथा गृहमन्त्री लामिछानेले पनि मृतक निर्मलालाई न्याय दिलाउन आफू लागि पर्ने बताएपछि प्रहरीले फेरि अनुसन्धान समिति नै बनाएर घटनास्थलतर्फ पठाएको छ। राष्ट्रिय सभाको उपनिर्वाचन 25 माघमा हुने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले 25 माघमा राष्ट्रिय सभा उपनिर्वाचन गर्ने निर्णय गरेको मन्त्रीले जानकारी दिएका छन्। लुम्बिनी प्रदेश सभाबाट निर्वाचित खेमलाल भट्टराईले प्रतिनिधि सभा सदस्य निर्वाचन अघि राजीनामा दिएका थिए भने त्यसपछि रिक्त रहेको ठाउँमा निर्वाचन हुन लागेको हो। यानि कि राष्ट्रिय सभाको उपनिर्वाचन 25 माघमा हुने बताइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही पुस 26 गते मंगलबार विश्वासको मत लिने भएका छन्। नेकपा एमाले सहितका सरकारमा सहभागी दलहरूले विश्वासको मत दिने बताइसकेका छन् भने सरकारमा सहभागी नभएको एकीकृत समाजवादीले 26 गते भित्रै निर्णय गर्ने पनि बताएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रिया के कस्तो रहेको छ त आउनुहोस् तपाईहरुलाई यस बारेमा केही जानकारी गराउँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिला विश्वासको मत लिने बारेमा सूचना पढेर सुनाइनेछ। त्यसपछि विश्वासको मत लिनु अघि प्रधानमन्त्रीको सम्बोधन पनि हुनेछ। त्यसैगरी प्रधानमन्त्रीको सम्बोधनपछि सांसदहरूबीच छलफल हुनेछ। त्यसपछि त्यसमा प्रधानमन्त्रीले आफ्नो जवाब पनि दिनेछन् भने त्यसपछि प्रस्ताव निर्णयार्थ प्रस्तुत हुनेछ र साथमा मत दिइसकेपछि पनि सच्याउने अवसर पाइनेछ। 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने प्रक्रिया रहेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्रीले विश्वासको मत लिँदा यी सबै प्रक्रिया पूरा गर्नुपर्नेछ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद उठाएर अदालतमा दर्ता भएको रिट बदर गर्न माग गरेको छ। लामिछानेले निष्क्रिय रहेको नागरिकता पेश गरेर संसदीय निर्वाचनमा उम्मेदवारी दिएको भन्दै रवि बसुला लगायतले उनको शपथ रोक्न सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट दिएका थिए। उक्त इजलासले विपक्षीलाई लिखित जवाब पेश गर्न भनेको थियो। अदालतलाई लिखित जवाब दिँदै जिल्ला प्रशासन कार्यालय काठमाडौँले लामिछानेको नागरिकता विवाद जिकेर रिट दिने निवेदकहरूको कुनै पनि हक आफूले हनन नगरेको जिकिर गर्दै उसले रिट खारेज हुनुपर्ने माग गरेको हो। निवेदकहरूले निवेदन साथ पेश गरेको कागजातबाट विगत 4 वर्षदेखि रवि लामिछानेको नागरिकता विवाद उठेको अवस्थामा उक्त नागरिकता विवाद अदालत प्रवेश गर्न के कारणले विलम्ब भएको हो भन्ने कुराको मनासिब आधार र कारण खुलाउन नसकेको उक्त लिखित जवाबमा भनिएको छ। संसदको आयोगको मुद्दा संवैधानिक इजलासले हेर्ने नै भए पनि यस कार्यालयबाट निवेदकहरूको संवैधानिक तथा कानुनी अधिकार हनन नहुने गरी कुनै पनि कार्य नगरिएको हुँदा प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ भन्दै बताइएको छ। यानि कि गृहमन्त्री रवि लामिछानेको नागरिकता विवादमा रिट खारेज गर्न जिल्ला प्रशासनले यस्तो तर्क दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजधानी विभाग स्थित वितरण शाखामा देखिएको प्राविधिक समस्यामा लाइन लाग्नुपर्ने झन्झटिलो व्यवस्था अन्त्य गराउने प्रयास थालेका छन्। आज उपप्रधानमन्त्री र मुख्य सचिवसँग दीर्घकालीनमा फेरि समस्या नआउने गरी समस्या समाधान गर्न प्रधानमन्त्री दाहालले निर्देशन दिएका हुन्। राजधानी वितरणमा देखिएको प्राविधिक समस्या समाधानका लागि छलफल थालेका प्रधानमन्त्री दाहालले सेवाग्राही लाइन लाग्नुपर्ने कारण पत्ता लगाएर त्यसको अन्त्य गर्न पनि निर्देशन दिएका छन्। उनले लाइन नबसी राजधानी पाउने व्यवस्था मिलाउन पनि सम्बन्धित निकायलाई निर्देशन दिएको पनि स्रोतले बताएको छ। यानि कि राजधानी समस्या समाधान गर्न प्रधानमन्त्री सक्रिय देखिन्छन् भने मुख्य सचिव त्रिपुरेश्वर जाने बताइएको छ। नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी माथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले म्याच फिक्सिङको बारेमा सोधपुछ थालेको छ। क्यानका सबै पदाधिकारीलाई बोलाएर सोधपुछ गरिरहेको सिआइबी प्रमुख एआइजी उत्तमराज सुवेदीले जानकारी दिनुभएको छ। सुवेदीका अनुसार त्रिवी क्रिकेट मैदानमा जारी नेपाल टी20 लिगमा सबै पक्षसँग सोधपुछ भइरहेको छ। हामीले क्यानका अध्यक्ष सहित सबै पदाधिकारीलाई बोलाएर सोधपुछ गरिरहेका छौं। केही खेलाडीहरू पनि छन्। लिगका अन्य पदाधिकारी माथि पनि सोधपुछ भइरहेको छ। अहिले सबै पक्षबाट तथ्य संकलन गरिरहेका छौं भन्दै सुवेदीले हामीसँग बताएका छन्। सिआइबीले बोलाएपछि क्यानका अध्यक्ष चतुर बहादुर चन्द, पूर्व कप्तान तथा म्यानेजर विनोद दास सहित बुधबार सिआइबीमा पुगेका थिए। उनीहरूलाई पुनः बोलाउँदा उपस्थित हुने गरी पठाइएको सिआइबीले जनाएको छ।
अभिनेत्री प्रियङ्का कार्की मुन्द्रेको कमेडी क्लबको नयाँ संस्करणमा अध्यक्षको भूमिकामा देखिने भएकी छन्। प्रियङ्कालाई लिएर जिती नेपालले बुधबार महाराजगञ्जको एक ब्याङ्क्वेटमा कार्यक्रमको प्रोमो छायाङ्कन गरिसकेका छन् भने यसअघि यो टिभी शोमा दीपाश्री निरौला र करिश्मा मानन्दरले अध्यक्षको भूमिका निर्वाह गरिसकेका छन्। निकट स्रोतले अध्यक्षको रूपमा प्रियङ्का निश्चित भएको र प्रोमो छायाङ्कन भइसकेको समेत जानकारी दिएको छ। दमन रूपाखेती सहितका कलाकारले यो कार्यक्रमको तेस्रो सिजनमा प्रवेश गरेका छन् भने दमन सहित श्याम राणा, दिनेश काफ्ले, राजेन्द्र नेपाली लट्टे, प्रभात लामा र एलिना बास्कोटा सान्नानी यो कार्यक्रममा देखिनेछन्। अघिल्लो संस्करणको चर्चित पात्र फुलेन्देवको आमाको ठाउँमा यसपटक जितेको सानी आमा पात्रलाई इन्ट्री गराइँदैछ भने जसलाई श्याम राणाले निर्वाह गर्नेछन्। छक्का पन्जा फेम सुमन गिरी भान्जा कार्यक्रम संयोजकको रूपमा हुनेछन् भन्दै बताइएको छ। पूर्व मिस नेपाल श्रृङ्खला कतिवटाले स्वास्थ्य चौकी निर्माण गरेर समुदायलाई हस्तान्तरण गरेकी छन्। उनले सन् 2018 को विश्व सुन्दरी प्रतियोगिताको महत्त्वपूर्ण विधा ब्युटी विथ पर्पसको लागि गृह जिल्ला मकवानपुरको कैलाश गाउँपालिका 7 स्थित तामलाङमा स्वास्थ्य चौकी निर्माण गरेकी थिइन् भने निर्माणपछि गाउँपालिकालाई स्वास्थ्य चौकी हस्तान्तरण गरिएको र मासिक 300 जना बिरामीले सेवा लिइरहेको श्रृङ्खलाले जानकारी दिएकी छन्। 2 वर्ष लगाएर सम्पन्न भएको यो स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मीलाई पनि उनीहरूको अथक योगदानका लागि श्रृङ्खलाले धन्यवाद दिएकी छन्। हस्तान्तरणपछि परियोजना अन्तर्गत स्टाफ क्वार्टर पनि थपेको उनले उल्लेख गरेकी छन् र पखाला वा प्राथमिक उपचार जस्ता सजिलै निकै हुने रोगका कारणले धेरैका ज्यान गुमाएका ठाउँका लागि ठूलो उपलब्धि हो। श्रृङ्खला लेख्छिन्, यो स्वास्थ्य चौकी नभएको अवस्थामा लगबुकमा नाम रहेका मान्छेले नजिकको स्वास्थ्य केन्द्रमा 4 घण्टा हिँड्नु पर्ने थियो भन्दै बताएकी छन्। उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री सडकका खाल्डा अनुगमनमा निस्किएका छन्। मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै 1 महिनाभित्र देशभरका सडकमा खाल्डा पूर्ण निर्देशन दिएका उनी कामको प्रगति हेर्न निस्किएका हुन्। मन्त्रालयका अधिकारी र सडक डिभिजनका कर्मचारी सहित उनी बिहीबार काठमाडौँको सीतापाइला क्षेत्रमा पुगेका थिए, जहाँ पुगेर उनले सडकका खाल्डा पुरीको प्रगति बारेमा जानकारी लिँदै कामलाई तीव्र पार्न पनि निर्देशन दिएका छन्। नेपाल टी20 लिग सहित नेपाली क्रिकेटका विभिन्न विषयमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको टोलीसँग छलफल गर्दैछन्। 9 पुसमा त्रिवी क्रिकेट मैदानमा कीर्तिपुरमा सुरु भएको नेपाल टी20 लिगमा स्वयं स्वीकृति नलिएका विदेशी खेलाडी खेलाडीको स्पन्ट फिक्सिङको आरोप लगाएको र प्रतियोगिताको व्यवस्थापक पक्ष सम्पर्कविहीन भएको विषयमा राखेप सदस्य सचिव घिसिङले आइसिसीसँग छलफल गर्न लागेको स्रोतले बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गरेका छन्। उनले बिहीबार पूर्व राजा शाहसँग 1.5 घण्टा लामो कुराकानी भएको आफ्नो फेसबुकमा उल्लेख गरेका छन्। उनले यसअघि सन् 2007 मा पत्रकार हुँदा नै ज्ञानेन्द्र शाहसँग भेट भएको पनि उल्लेख गरेका छन्। उनले लेखेका छन्, अशोचनीय स्तरको प्रतिकूलता बेहोरेका राजा ज्ञानेन्द्रसँगको 1.5 घण्टा लामो भेटमा उनको सदाको झैं शालीनता, सौम्यता, समझदारी र देशप्रतिको गहिरो चिन्ताबाट प्रभावित भएको अवस्था, बढ्दो भूराजनीतिक र आन्तरिक संवेदनशीलता बीच नेपालमा राष्ट्रस्थ अपरिहार्य भएको निष्कर्ष भन्दै उनले स्टाटसमा लेखेका छन्। बलात्कार आरोपित क्रिकेटर सन्दीप लामिछानेको पुनरावेदनको मुद्दा न्यायाधीश राज्यलक्ष्मी बज्राचार्य र नरेश्वर भण्डारीको इजलासमा परेको छ। आज पाटन उच्च अदालतका न्यायाधीश बज्राचार्य र भण्डारीको संयुक्त इजलासको 4 नम्बरमा पुनरावेदनको मुद्दा परेको भनी पेशीमा आज नै बहस र फैसला हुन सक्ने सम्भावना रहेको सन्दीप पक्षधर वकिलको भनाइरहेको छ। यसअघि 2 पटक पेशी तोकिए पनि पहिलोमा सन्दीपका कानुन व्यवसायले स्थगित गरेको बताएका थिए र दोस्रोमा हेर्न नभइनेमा परेको थियो। यसअघि बलात्कार आरोपित क्रिकेटर सन्दीप लामिछानेबाट पीडित किशोरीको जन्म सम्बन्धी प्रमाण झिकाउन काठमाडौँ जिल्ला अदालतले आदेश समेत दिएको थियो। गण्डकीका प्रदेश प्रमुख पृथ्वीमान गुरुङले 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार बनाउनका लागि दलहरूलाई आह्वान गरेका छन्। प्रदेश सरकार बनाउनका लागि 2 या 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यले पुस 25 गते सोमबार 4 बजे भित्र दाबी पेश गर्न पर्नेछ भन्दै बताइएको छ। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्मालाई राजीनामा गराएर एमाले महासचिव शंकर पोखरेललाई उपचुनाव लडाउने प्रयास तत्काललाई रोकिएको छ। नेकपा एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेसँगै दाङ 2 बाट निर्वाचित शर्मालाई राजीनामा गराउने र पोखरेललाई उपचुनाव लडाएर सांसद ल्याउने प्रयास समेत गरिएको थियो। 4 मङ्सिरमा भएको चुनावमा शर्माले पोखरेललाई 193 मतान्तरले पराजित गर्दै प्रतिनिधि सभा सदस्य चुनिएकी थिइन्। उनी माओवादी केन्द्रबाट प्रत्यक्ष निर्वाचित एक्लो महिला सांसद हुन्, तर संसदको अधिवेशन सुरु नहुँदै उनलाई राजीनामा गराउने प्रयास भएको खुलेको छ। स्रोतका अनुसार प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमालेका ओली दुवैले रेखासँग छलफल समेत गरेका थिए, यानि कि रेखालाई उपराष्ट्रपति बनाएर शंकर पोखरेललाई उपचुनाव लडाउने प्रयास असफल भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व माओवादी केन्द्रले पाउने वातावरण बनाउने आश्वासन दिएका छन्। आज सुदूरपश्चिमका माओवादी केन्द्रका नेताहरू संघको भेटमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले प्रदेशको नेतृत्व लिन शीर्ष तहमा सहमति जुटाउने आश्वासन दिएका हुन् भने माओवादी केन्द्रमा प्रदेश अध्यक्ष हरिप्रसाद चौधरीले सुदूरपश्चिमको नेतृत्व माओवादीले लिने सहमति भएको पनि बताए। प्रधानमन्त्रीज्यूले एमाले र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा माओवादीकै नेतृत्वमा सरकार गठन गर्ने वातावरण सृजना गर्न पहल गर्ने प्रतिबद्धता जनाउनु भयो भन्दै चौधरीले बताएका छन्। सुनको मूल्यले रेकर्ड कायम गरेसँगै बजारमा पुराना गहना बेच्नेको संख्या बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। पुराना गहना बेच्नेको भिड बढ्न थालेसँगै बजारमा नयाँ गहनाको बिक्री ठप्प भएर बैंकमा सुन थुप्रिएको महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले बताएका छन्। सुनको मूल्यले तोलामा 1,03,000 रुपियाँ पार गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज यो सुनको मूल्य 2079 कै उच्च हो भने आज तोलामा 200 रुपियाँले बढीसँगै छापावाला सुनको मूल्य तोलामा 1,03,100 रुपियाँ पुगेको छ। यस्तै तेजाबी सुनको मूल्य 1,02,600 र चाँदीको मूल्य 1,385 रुपियाँ तोकिएको छ। अभिनेता सबिन श्रेष्ठले चलचित्र कलाकार संघको अध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। आगामी चैत 4 गते काठमाडौँमा संघको महाधिवेशन हुँदैछ। हामीसँग कुराकानी गर्दै सबिनले अध्यक्षमा उम्मेदवारी सँगै एजेन्डा समेत सार्वजनिक गरेका छन्। देशभरका कलाकारलाई एकजुट बनाउने, कलाकार संघलाई समृद्ध बनाउने र हरेक दुःखमा कलाकारलाई सघाउने मुख्य एजेन्डा उनले अघि सारेका छन् र काठमाडौँमा मात्र कलाकार होइन देशभरका कलाकारलाई म एकजुट बनाउँछु भन्दै उहाँले बताउनु भएको छ। तत्कालीन 5 दलीय सत्ता गठबन्धन भत्किएर अचानक प्रतिपक्षमा पुगेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ दलका नेताहरूसँग संवाद अगाडि बढाएका छन्। संघीय सरकारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेपछि आगामी पुस 26 गते विश्वासको मत लिने तयारीमा छन् भने यस्तोमा प्रमुख प्रतिपक्षी दलका नेता देउवाले 7 दलीय गठबन्धनका नेताहरूसँग दुम्बाराई निवासमा संवाद समेत गरेका छन्। देउवाले बुधबार नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरसँग वार्ता गरेका थिए भने देउवा निवास दुम्बाराईमै पुगेका शर्मासँगको वार्ता बारेमा केही खुलाइएको छैन। 5 दलीय गठबन्धन टुटे पनि कांग्रेसले केही प्रदेशमा आफ्नो नेतृत्वमा सरकार बनाउन सकिने सम्भावना भने देखिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आज उपेन्द्र यादव पनि दुम्बाराईमा शेरबहादुर देउवालाई भेट्न पुगेका छन्। दर्शक महानुभावहरू, आज शेयर बजार परिसूचक नेप्से बढेर बन्द भएको छ। दिनभर उतार चढाव भएको नेप्से करिब 1% वृद्धि हुँदा कारोबार रकम पनि 5 अर्ब नागेको छ भने लगातार बढेको बजारमा बिहीबार नाफा बुक गर्ने लगानीकर्ता र बजार बढ्ने आशामा नयाँ लगानीकर्ता प्रवेशले तीव्र उतार चढाव देखिएको थियो, जसले गर्दा कारोबार रकम बढेर पनि 5 अर्ब नागेको हो। नेपाल T20 लीग क्रिकेटमा अनलाइन बेटिङमा संलग्न रहेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत, दिल्ली, उत्तम नगर घर भई हाल काठमाडौँमा गौशाला बस्ने 36 वर्षीय प्रतीक कुमार रहेका छन् भने कीर्तिपुर नगरपालिका 10 स्थित क्रिकेट खेल मैदानमा बुधबार दिउँसो प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुर्खेतको शहीद पार्कमा बनाइएको स्वरूप नमिलेको बाघको मूर्ति मर्मत गरिने भएको छ। पार्कमा बनेको पाटे बाघको मूर्तिको स्वरूप नमिलेपछि सामाजिक सञ्जालमा यसको आलोचना भइरहेको छ भने सुरुमा अस्वाभाविक खर्चमा निर्माण गरिएको भन्दै आलोचना भएको र उक्त प्रतिमाको अहिले स्वरूप नमिलेको भन्दै आलोचना बढेको छ भने यो भाइरल बनेको बाघको मूर्तिको स्वरूप फेरिने भएको छ। कथावस्तुमा असमझदारी भएपछि बलिउड अभिनेता अक्षय कुमारले निर्देशक आनन्द एल रायको फिल्म गोर्खामा अभिनय नगर्ने भएका छन्। रचनात्मक मतैक्यता नहुँदा अक्षयले फिल्म छाडेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सन् 1971 को भारतीय पाकिस्तान युद्धमा भारतीय सेनाका मेजर जनरल इयान कार्डोसको वीरतामा फिल्म आधारित थियो भने यो फिल्मलाई अक्टोबर 2021 मा घोषणा गरिएको थियो। कथाको प्रामाणिकतामा प्रश्न उठेपछि अक्षयले फिल्मबाट बाहिरिने निर्णय गरेको स्रोतले खुलासा गरेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका सबै मुख्य खबरहरू राखिसके फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।